अब आज अष्टादश अध्याय 18 अध्याय कथा प्रारम्भ हुन्छ। यं ब्रह्मा बडुरेन्द्र रुद्र मरुतोस्तुन्मन्त वेदैस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितो जलबभो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविरसा मुक्तावली शोभिता सर्वज्ञान निधान पोस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे येष प्रसाद दक्ष्यामि नारायणं कथाभिमां। नारायणं नरस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जय मुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्तानी देवी नमः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि तिमी एक चित्त भई सुन। उता श्रीमहादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्रीमहादेवको र जालन्धरको घन घोरको सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले जालन्धर निर्बल भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गई महायुद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गए युद्ध गर्दा गर्दा जालन्धरको बल सकिँदै गयो। त्यो देखि श्रीमहादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाएर आफ्ना हातमा रहेको त्रिशूल लिई तिनै आँखाबाट आगोको ज्वाला निकाली रिसले चुर भई जालन्धरको छातीमा रोप्नुभयो। त्यो त्रिशूलको पिरले जालन्धर मरी अन्त्यपुरका चोकका बीचमा ठुलो आवाज गरी पछारिन पुग्यो र त्यो आवाज सुनेर के को शब्द आयो भने हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको शरीर पछारिन आएको देखि वृन्दाले तरह तरहको शोक विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो अवस्था भयो। हे स्वामी, तपाईँ बिना अब म कसरी बाँच्ने? कहाँ जानुहुन्छ? मलाई पनि उही लैजानुहोस् भने केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्। हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराई आज मेरो स्वामीको यस्तो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु भनेर वृन्दाले विष्णुलाई श्राप दिनिन्। घाँस हुनु परोस्, रुख भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, झार भइरहनु परोस्, यति चार कुरा तिमीलाई म श्राप दिन्छु भने विष्णुलाई श्राप दिई जालन्धरसँग सती गए भई प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको हुनाले श्री विष्णुलाई झार हुनु परोस् भनेकोमा तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेकोमा कुश भइरहनु पर्यो, रुख भइरहनु परोस् भनेकोमा पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेकोमा शालिक राम भइरहनु पर्यो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। त्यसको प्रभाव देखिहाल्यौ। तब श्री विष्णुले श्राप पाई श्रीमहादेव कहाँ गई सब हाल भन्नुभयो। अब म वृन्दाको श्राप मोक्ष गर्न जान्छु भने महादेवसित विदा भई तुलसी कुश पिपल शालिग्राम भइरहनु भयो। विष्णु गएपछि महादेव साँडेमा चढी ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना तरहको बाजा बजाई गन्धर्वले नाच गरेको हेर्दै पुष्पवृष्टिका साथ ठुलो उत्सव गर्दै कैलाशमा प्रवेश गर्नुभयो र प्रथम गण समेत भई शिव शक्ति स्वरूपमा ठुलो आनन्दले रहनुभयो।
हे देवता हो, श्री महादेवसित विदा भई आफ्ना आश्रममा गए। यति स्वर्गका कुरा कहीं, अब पातालका कुरा कहन्छु। हे अगस्त मुनि एक चित्त भई सुन। अस्वस्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल र सातल पातालमा पुगे। कस्तो पाताल भने सूर्यका जस्तो खुब चहकिलो तेज भएको, रङ्ग बिरङ्गका रत्नले जडिजडाउ भएको, सुवर्णको पुरी अनगिन्ती सम्पत्ति भएको, शेष अनन्त वासुकी तक्षक कर्कोट पद्म शङ्ख कुली र वरुण नागहरू बसेको, नागिनीहरू पनि हीरा मोती मणि माणिक्य रत्नादि गहना र थरी थरीका कपडा पहिरी उभन्दा उराम्री भइरहेका यस्ता पुरीमा पुगी शेषनागका घरमा गई। हे शेषनाग, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई। जो दुखी छन्, जो दलिद्री छन्, तिनलाई उद्धार गर्न आइरहेको छु। कोही दुखी छन् कि भने त्यो सुनेर शेषनागले, हे अस्वस्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। त्यस वनका नगिचामा शङ्खचूर्ण रत्नचूर्ण कृपादत्त धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्। वहाँ गई सोध भने तब अस्वस्थामा ऋषि नागिनीहरू बसेका ठाउँमा गएर शङ्खचूडकी स्त्री हिरावती, रत्नचूडकी रत्नावती, कृपादत्तकी स्त्री पद्मावती, धार्तराष्ट्रकी स्त्री मृगावती, यति स्त्री पुरुष परस्परमा प्रीतिले रहेका थिए। दुःख पाएर घरमा बस्न नसके चारै नागहरू परदेश गएका। नागिनीहरू दुखिनी हुँदा पनि धर्ममा रहेका थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैवटीले सल्लाह गरी घर छोडी वनमा बसी दुःखले दिन काट्न लागे। यसरी 12 वर्ष बित्यो। तैपनि नागले नागिनीको खबर गर्न सकेनन्, नागिनीहरूले पनि नागको खबर गर्न सकेनन्। हे अस्वस्थामा ऋषिले त्यस्ता दुःखमा परिरहेका नागिनीहरूलाई बोलाउँदै गएर नागिनीहरूले त्यो शब्द सुनि को बोलाउँछ भनी गुफादेखि निस्की हेर्दा अस्वस्थामा ऋषिलाई देखी। हे ऋषिश्वर, आज हाम्रा घरमा तपाईँ के कामले आउनुभयो भनी सोधे। अस्वस्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीका आज्ञाले जो दुखी छन्, जो दलिद्री छन्, जसका पति छैन, जसका स्त्री छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न भनी आइरहेछु। त्यो सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखिनी पनि छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैनन्, पति पनि घरमा छैनन्। यस उसले त्यो व्रत गराउनु होस् भनी नागहरू परदेश गएको, आफूले दुःख पाएको वृत्तान्त भनी आदर गरी आसनमा बसालेर अनि अस्वस्थामा भन्दछन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्रीमादेव स्वामी पाऊँ भनी गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि बताउँछु, सुन। पौख शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्न कालमा श्रीमादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी अक्षता बेली पुष्प जनै पान सुपारी जात जातका फूल यो सबै 108 सगुन समेत तरहका सामग्री तयार गरी आशिर तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु, श्रीखण्ड रक्त चन्दन सिन्दूर फुलमाला पहिराउनु, धूपदीप नैवेद्य वस्त्र कस्तुरी भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप तोत्र पाठ गर्नु।
अनि प्रसाद झिकी 78 सयमा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जनै 8 पान 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए। जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो सोही कामना सिद्ध होस् पनि गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गरून्, राते जाग्राम गरिरहनु, श्री स्वस्तानी परमेश्वरीको प्रभावले तब तिमीहरूको दुःख नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्, इच्छा सिद्ध होला। यसमा अन्यथा नमान। यति अस्वस्थतामाले भनेपछि नागिनीहरू बहुतै खुसी भई हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाईँ नै बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराएर महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी श्री स्वस्तानी परमेश्वरीको पूजा गराई। ऋषिले हे नागिनी हो, अब अर्घ दि ध्यान जप तोत्र पाठ गर भने नागिनीहरूले अर्घ दि अञ्जली बाँधी हे ईश्वरी हामी पापिनीका पूजादेखि खुसी भई यस दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी तुति गर्दै पूर्व दिशादेखि 1000 सूर्यका जस्तो तेज भएकी श्री स्वस्तानी परमेश्वरी प्रत्यक्ष भई दर्शन दिनुभई। हे भक्तजन, तिमीहरूका भक्तिदेखि म खुसी भई वरदान ल्याऊ भन्नुभयो। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले हे ईश्वरी, हाम्रा नागहरू चाँडै आइपुगुन्, दुःख नाश होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिई अन्तर्ध्यान हुनुभयो। नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी श्री स्वस्तानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प जनै सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दी प्रणाम गरे। अस्वस्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई ऋषि विदा भई आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू पनि त्यस दिनदेखि असंख्य सम्पत्ति पाई ठुलो आनन्दले रहे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमते कुमारगते संवादे श्री स्वस्तानी परमेश्वरी व्रतकथायाम् अस्वस्थामा ऋषि पाताल प्रवेशो नाम 18 उपनयेतु मंगलं वा सकल जगत मंगलाय श्रीमान दिनकर किरण निबोधित नवन निबदल निवेक्षण कृष्ण काले वर्षतु प्रजन्यम पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गंगा यमुने च तत्र गोदावरी सिन्धु सरस्वतीश्च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग या कुन्दे दुदुसारहार धवला या शूरवस्त्राविडा या वीणा बडरंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरं प्रवृत्ति भेदै सदा वंदिता सामां पातु सरस्वती भगवती निश्चयित जाड्यापा कायेन वाचा मनसंद्रैर्वा बुद्ध्यात्मनावात् प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। पुष्पांजलिं समर्पयामि। श्री स्वस्तानी देवी नमो नमः।